हेलो एवरीवन, वेलकम टू द चैनल आवर चैनल सिक्किम स्लैट। आप सभी को हमारे चैनल सिक्किम स्लैट में स्वागत है। तपाईहरु सबैलाई सिक्किम स्लैट च्यानलमा स्वागत छ। आजको मेरो यो यात्रा गान्तोकदेखि सिलिगुडीसम्म अनि सिलिगुडीबाट फर्केर गान्तोकसम्मको छ। साथै हाम्रो विशेष यात्राको कारण यसरी बाइकको सर्भिसिङ साथै भाइको बाइकको डिलिभरी लिन हामी गइरहेका छौँ। सिलिगुडीतर्फ देख्नुहुँदैछ यसरी किरण, म अनि सुमन हाम्रो बाटोमा अनि साथै सुमनको बाइक डिलिभरी लिँदै क्लासिक 350 डिलिभरी लिँदै लेजेन्डरी मोटर्सबाट अनि यो जावाको क्लासिक जावा टेस्ट ड्राइभ लिँदै साथै रोयल इनफिल्डको 650cc कन्टिनेन्टल ब्युटी पनि टेस्ट ड्राइभ लिन सक्यौँ। साथै नै यो ग्रिन सिलिन्डर ग्रिन एडजस्टको मनमोहक अति मिठो अवस्था गरी सुन्नु। साँच्चै नै एकदमै यसको आवाज मनमोहक छ, मिठो छ। साँच्चै अनि यसरी ग्रिन सिलिन्डर 650cc भएको कारणले गर्दा साँच्चै नै धेरै पावर यसले जेनेरेट गर्दछ अनि साँच्चै नै पिकअप अनि यसको ह्यान्डलिङहरू पनि एकदमै राम्रो मलाई लाग्यो। देख्नुहुन्छ एउटा स्पोर्ट्स बाइक लुकमा छ। यो बाइकले आजका यङ्स्टरहरूलाई धेरै यसरी यसलाई रुचाइरहेको छन्। आफ्टर डिलिभरी we have decided to move to Gangtok via Rohini and Kurseong अनि कर्सियङतिर हिँड्दै हामीले यसरी रोहिनीको बाटो पहिलोचोटि हामीले हिँडिरहेका छौँ। साँच्चै नै हाम्रो यो राइड एकदमै असल राइड भइरहेको छ। तपाईँ देखिरहनु भएको छ कालो कालो सडक पानीले भिजेको, तर हामीलाई भने पानीले भिजाउन सकेन। यहाँ सुमन उसको नयाँ ग्लभ्स देखाउँदै उसको रोयल इनफिल्डको ग्लभ्स देखाउँदै हामी यस ठाउँमा खाजा खानको निम्ति लन्च लिनको निम्ति हामी रोक्यौँ। रोहिनीको उकालो बाटोमा फुड क्लब नामक रेस्टुरेन्टमा जो भर्खरै मात्र खुलिएको यहाँका मालिकले हामीलाई बताउनु भयो। देख्नुहुन्छ हाम्रो 3वटा बसन्ती यसरी पार्क छ। अनि जब हामीले यहाँबाट तल हेऱ्यौँ साँच्चै नै अति नै मनमोहक दृश्य तपाईँले देख्नुहुन्छ। साँच्चै नै हामी यो पहाडबाट उँधो हेर्दाखेरि तल जुन प्लेन देखिरहेको छ बाटोबाट त्यहाँबाट लन्च आफ्टर लन्च हामी वी हेभ मुभ टुवर्ड्स कर्सियङ। थोरै माथि आउँदाखेरि यो आई लभ कर्सियङ लेखेको जहाँ एउटा भ्यू पोइन्ट भनौँ हामी त्यस ठाउँमा रोक्यौँ। अनि यसरी बाइक पार्क गर्दै सुमन र किरण धेरै नै राम्रो किन यहाँबाट साँच्चै नै भ्यू अति असल। यहाँ जसै तल हेर्छ धेरै इन्जोय गऱ्यौँ हामीले। जसै तल हेर्नुहुन्छ पहाडहरू तल तराईमा विलिन हुँदै धेरै हावा चल्दो रहेछ यस ठाउँमा। धेरै हावा चलेको तपाईँले सुनिरहनु भएको छ त्योमा। हावा सरर गीतको धुनको मद्दत मेरो मनमा आउन थाल्यो। साँच्चै नै अति नै मनमोहक दृश्य। किरण यसरी हावामा उड्न खोज्दै इन्जोय गरिरहेको छ। पखेटा भए सायद उड्थे नै होला ऊ। देखिरहनु भएको छ पहाड तल सडकहरू घुमाउरो सडकहरू तपाईँले देखेर
छ। त्यो पहाडहरूको बिचमा चियाबारीलाई चिर्दै चिर्दै आएको सडक, सुमन हावा खाँदै, साँच्चै नै सच अ ब्युटिफुल प्लेस, सच अ ब्युटिफुल प्लेस। अब हामी उकालो चढ्नेछौँ। यो जुन घुमाउरो सडकबाट माथि जब हाइवे निक्लिन्छ, मेन रोड निक्लिन्छ, तब हामी दाहिनेतर्फ जानेछौँ, जहाँ हामीले जानकारी पाए मुताबिक रक गार्डन भन्ने जग्गा छ खबर पायौँ। अनि त्यस ठाउँबाट अति नै अझ असल दृश्य देख्नेछ भनेर यसरी यहाँको लोकल्सले हामीलाई भनिरहेको थियो। अनि हामी त्यस ठाउँमा जाने निर्णय गरेका छौँ। हो, पानी पर्न खोजिरहेको छ, तर अहिलेसम्म पानीले कुटिहालेको छैन। त्यसैले अब हामीहरू उकालो चढेर खरसाङपट्टि नगएर खरसाङ देब्रेपट्टि जानुपर्ने हो, तर हामी दाहिनेपट्टि जानेछौँ पहिले रक गार्डन गएर। हामी त्यहाँको भ्यूको हामी मजा लिनेछौँ। हामी रक गार्डन पुगिसकेका छौँ। त्यहाँबाट हेर्नुहोस् तलको दृश्य, साँच्चै नै मनमोहक, अति नै सुन्दर जग्गा। साँच्चै नै त्यो पहाडहरूको बिचमा गाउँ, चियाबारीको बिचमा गाउँ। अनि यसरी सुमनसँग खेल ठट्टा गर्दै यस ठाउँमा सुमनको विदेशी घडी देखाउँदैछ। हजुर यो चाहिँ के भन्नु हुँदै थियो नि? ए अच्छा अच्छा उडेर जाने चाहिँ माथि माथि जाँदा हुन्छ भने क्या। विदेशमा त यस्तो बहुत छ है। अब हाम्रो यहाँ स्वदेशमा राम्रो बनिँदो रहेछ अहिले, के अरे। अनि हजुरलाई के छ भन्नु? हो त यहाँबाट आएको यसरी, यहाँबाट यस्तो चढ्यो नि तलको सबै हेर नि। अघि हामी यही घुमाउरो रोडहरू भयो बाटा भएर उकालो चढेको हौँ, यस ठाउँमा आइपुगेका हौँ। साँच्चै नै त्यसबारे तपाईँले खरसाङ बजार देखिरहनु भएको छ। हावाले ती रुखहरूलाई हल्लाउँदै आनन्दमय यसरी भ्यू पहाडहरू देखिरहनु भएको छ। पहाडमा बादलहरू मिसिएको कालो सडक, यही सडक तेर्सो यहाँको टोय ट्रेन, दार्जिलिङ टोय ट्रेन, जो एउटा वर्ल्ड हेरिटेज पनि हो, जान्नुहुन्छ। यहाँबाट भइकन खरसाङ निक्लिँदै जोरबङ्गलो भएर दार्जिलिङ जानेछ टोय ट्रेन। साँच्चै नै साह्रै आनन्दमय समय हामीले यस्तो बिताउन सक्यौँ। साँच्चै नै धेरै हामीले आनन्द गऱ्यौँ यस ठाउँमा। म एडभाइस गर्छु यदि तपाईँहरू पनि यस ठाउँलाई यस भिडियोमा हेरेर आउने इच्छा गर्नुहुँदैछ भने तपाईँहरूले आफ्नो परिवारलाई लिएर यस ठाउँमा आउन सक्नुहुन्छ। धेरै नै रमाइलो छ।
परिवारसँग धेरै नै इन्जोय गर्न सकिनेछ यस ठाउँमा। अब हामी दार्जिलिङतिर जानेछौँ। बाटोमा साँच्चै नै मनमोहक दृश्य हामीले हेर्न पायौँ। देखिरहनु भएको छ DHR यानि कि दार्जिलिङ हिमालयन रेलवेको टोय ट्रेन 3 डब्बा भएको, जो न्यू जलपाइगुडीदेखि दार्जिलिङ जाने गर्दछ भाया खरसाङ। साँच्चै नै यसको आवाज बजिरहेको सुनिरहनु भएको छ। टुरिस्टहरू बसिरहेका छन्, उनीहरूलाई हामी वेभ अफ गर्दै टुरिस्टहरूले टोय ट्रेनको मजा लिइरहेको हामीले देखिरहेका छौँ। अब यहाँबाट भएर हामी गान्तोक फर्किनेछौँ। यसरी गान्तोकतर्फ हिँड्दाखेरि यो कालो कालो सडक पानीले भिजेको, हामीलाई तर पानीले भने भेट्न सकेको छैन अहिलेसम्म। अब हामी फर्क्यौँ, त्यसकारण तपाईँहरू सबैलाई बिदा माग्दै we will see you on our next video. Thank you for watching.